श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल फागुन 8 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ, यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर राशिफल सुन्न अनुरोध गरिन्छ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। आज मिति विक्रम सम्वत 2078 साल फागुन 8 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 फरवरी 20 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण, शिष्य ऋतु, चान्द्रमान अनुसार फागुन कृष्ण पक्ष, शिलागा चतुर्थी तिथि राति 9:12 त्यसपछि पञ्चमी तिथि रहनेछ। हस्ता नक्षत्र अपराह्न 5:04 त्यसपछि चित्रा नक्षत्र रहनेछ। शुलयोग दिउँसो 3:42 त्यसपछि गण्डयोग रहनेछ। भवकरण बिहान 9:47 त्यसपछि बालवकरण राति 9:12 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा 4:42 त्यसपछि तुला राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मानस योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि, सूर्योदय पहिले 4:42 त्यसपछि तुला राशि हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई यदि आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मवर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:39 हुनेछ। सूर्यास्त साँझ 5:57 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 4:34 देखि अपराह्न 5:59 उत्तर दिशामा हुनेछ। यमघण्टा दिउँसो 12:18 देखि दिउँसो 1:44 रहनेछ। गुलिककाल दिउँसो 3:09 देखि दिउँसो 4:34 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 8:03 देखि बिहान 9:28 रहनेछ। लाभ बार बेला बिहान 9:28 देखि पूर्वाह्न 10:53 रहनेछ। अमृत बार बेला पूर्वाह्न 10:53 देखि दिउँसो 12:18 रहनेछ। लाभ बार बेला अपराह्न 5:59 देखि साँझ 7:34 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्ने दिन हो र रोजगारी र व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिन महत्त्वपूर्ण बन्नेछ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने आज सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफैमा जोश, जाँगर, शक्ति, साहस रहन सक्ने दिन हो। यसको सही सदुपयोगले कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ।
आज साहसीमूलक काम कार्यको क्षेत्रमा पनि तपाईँ अग्रसर रहन सक्ने समय हो। केही चुनौतीहरू आइपर्न सक्ने समय रहेको छ र पनि चुनौतीलाई सामना गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज मेहनतले गर्दा उपलब्धिको स्रोतहरू फेला पर्न सक्ने समय हो भने दिगो कामको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्ने समय पनि हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रूपमा बढ्नेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको आफ्नो योजना अनुसार कार्यहरूलाई अगाडि बढाउन सक्ने समय त हो, तर सामान्य सङ्घर्ष चुनौतीहरूलाई तपाईँले स्वीकार गरेर बढ्नुपर्ने समय पनि रहेको छ। कतै विवादित कार्यहरूमा पनि फस्न सकिन्छ कि त्यो कुरामा तपाईँले थोरै ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानीको उचित प्रतिफल मिल्न सक्ने समय रहेको छ। तपाईँको आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय पनि हो। आज व्यापारमा आर्थिक लाभ मिल्ने योजनामा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। व्यवसायका लागि सहज वातावरण बनाउन कोसिस गर्न सक्ने समय हो भने आज धार्मिक आस्था राखेर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। गरिब दीन दुखीप्रति सहायता गर्न मन लाग्न सक्ने समय हो भने आज पारिवारिक सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। पारिवारिक साथ प्राप्त गर्न सक्ने दिन हो। प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै समय आफ्नो प्रेम सम्बन्धका लागि निकालेर बढ्नु जाती हुनेछ। गृहिणी वर्गहरूका लागि आज व्यवहारिक पक्षहरूमा केही सुधार, केही राम्रो महसुस गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि आज प्रतिफल मिल्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष पनि तपाईँको सबल रहन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन टोरस वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको परिस्थितिलाई सहज बनाउनका लागि काम कार्यमा जुट्न सक्ने समय हो भने आफैमा लगनशीलतापनले गर्दाखेरि अप्ठ्यारा परिस्थितिहरूलाई तपाईँले सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज अवसरको सही पहिचान गरेर बढ्नु भएमा अवसरहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज हातमा आएको अवसरलाई व्यवस्था गर्नुहुन्छ भने चाहिँ केही पछि पर्न सकिन्छ। त्यो कुरामा तपाईँले विशेष विचार गरेर बढ्ने कोसिस गर्नुहोला। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतीक्षाको फल केही सकारात्मक बन्दै जान सक्ने दिगो योजनाहरूबाट तपाईँलाई क्रमशः लाभ मिल्न सक्ने समय रहेको छ भने आकस्मिक रूपमा त्यस्तो ठुलो परिवर्तन नै भने नहुन सक्छ। आज काम कार्यमा मेहनत गर्दा मेहनत खेर नजान सक्ने समय हो, तर तपाईँको मेहनतको फाइदा अरूले उछिन्न सक्छन् कि त्यो कुरामा तपाईँ बुद्धि विवेकको सही सदुपयोग गर्दै चलाखीपनका साथ बढ्नुपर्ने समय रहेको छ। आज विश्वासयोग्य सहकर्मी र साथीभाइहरूबाट पनि तपाईँलाई साथ सहयोग मिल्न सक्ने दिन हो। यसले कामप्रतिको केही मनोबल बढ्न सक्ने समय रहेको छ भने बल र बुद्धिले भ्याएसम्म सफलता मिल्दै जान सक्ने दिन रहेको छ। आज केही प्रतिस्पर्धीहरू जाइ लाग्न सक्ने समय पनि हो। प्रतिस्पर्धीहरूको डटेर सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। जतिसक्दो कार्य वातावरणलाई तपाईँले राम्रो अनुकूल बनाउने कोसिस गर्दा राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि कर्ममा विश्वास गरेर बढ्नुपर्नेछ। धेरै भाग्यमा आश नगर्नु नै जाति हुनेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईँले परिवारबाट साथ सहयोग लिएर बढ्नु राम्रो हुनेछ। विश्वासयोग्य व्यक्तिहरूको कुरा सुनेर अगाडि बढ्दाखेरि तपाईँलाई केही फाइदा पुग्न सक्ने समय हो। कारोबारहरूलाई अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज परिवारको सरसल्लाह सुझाव तपाईँका लागि लाभदायी बन्नेछ। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा आज भावनात्मक रूपमा सुधार आउन सक्ने समय रहेको छ। मानसिक शान्तिका लागि आफ्नो परिवार सन्तानसँग थोरै समय बिताउँदाखेरि तपाईँको मन हल्का हुन सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि परिस्थितिले अध्ययनप्रतिको झुकावमा कमी ल्याउन सक्ने समय त हो। आफू लगनशील हुनुपर्ने दिन रहेको छ। धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्य बिगार गर्न सक्छ, दिनलाई खल्लो बनाउन सक्छ। धेरै चिन्ता कुनै पनि कुरामा नलिनुहोस्। योगा व्यायाम गर्नुहोस्। सकारात्मक सोचका साथ बढ्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ
जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आजको दिन तपाईँका लागि जुनसुकै कार्यमा पनि थोरै धैर्यता गर्नुपर्नेछ। धेरै हतार भनी नगर्नुहोला। आफ्नो प्रयासले तपाईँका रोकिएका केही नयाँ तथा पुराना काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय पनि हो र केही हदसम्म सफलता मिल्न सक्ने समय रहेको छ। आज नयाँ काम कार्यको क्षेत्रमा तपाईँ अगाडि गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता बढ्न सक्ने, धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा लगनशीलतापन भए तापनि थोरै बेसुरेपनले गर्दाखेरि व्यावहारिक कुराहरूमा केही समस्या निम्तिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा आफू सजग रहनुपर्नेछ। कर्मचारी वर्गहरूका लागि आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहेर बढ्नुपर्ने समय रहेको छ। हडबडीले काम बिग्रिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा पनि ध्यान दिनुपर्ने छ भने आज काम कार्यको वातावरणलाई अनुकूल बनाउने कोसिस गर्नुहोस्। आफूभित्र रहेको रिस आवेगलाई कन्ट्रोल गर्नुहोस् र मन चञ्चल रहन सक्छ। मनलाई स्थिर गरेर स्थिर योजनाका साथ बढ्नुहुन्छ भने केही प्रतिफल मिल्दै जान सक्ने समय हो। त्यस्तो खराब नै दिन बन्छ भन्ने पनि होइन। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउनका लागि केही सहज बन्न सक्ने समय हो। नयाँ उपलब्धि भने सामान्य रहन सक्ने समय रहेको छ र आफ्नो योजना अनुसार बन्नका लागि केही कठिनाइहरू आइपर्न सक्छन्। आज केही कुरामा असफल पनि भइन सकिन्छ। यसले गर्दा मनमा खिन्नता छाउन सक्ने समय पनि हो भने आज सकारात्मक सोचका साथ बढ्नुपर्ने दिन हो। आज साथीभाइसँग अनुकूल व्यवहार बनाएर सकारात्मक रूपमा अगाडि बढ्नुपर्नेछ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। त्यो कुरामा विशेष सोच विचार गरेर बढ्नुपर्नेछ भने आज परिवार, घर, गृहस्थ जीवनको तनाव समस्याहरू तपाईँको शिरमा रहन सक्छ। यसले मानसिक केही तनाव रहन सक्ने समय हो। आज प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईँको जीवनको कठिनाइहरूमा केही सहजपनको महसुस पनि गर्न सक्ने समय रहेको छ। कुनै समस्यामा पर्नुभएको छ भने सेयर गर्नुहोस्, मन हल्का हुन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय हो भने स्वास्थ्यमा तनावहरू बढ्न सक्छ। त्यसैले सकारात्मक सोचका साथ बढ्नुपर्ने दिन रहेको छ। समग्रमा दिन मध्यम छ, त्यसैले राम्रो बनाउने कोसिस गर्नुहोला। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। क्यान्सर कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसायी वर्गहरूका लागि दिन महत्त्वपूर्ण बन्नेछ। काम कार्य नोकरीको कामको क्षेत्रमा हुनेहरूका लागि पनि दिन महत्त्वपूर्ण बन्नेछ। आज साथीभाइसँगको भेटघाट वा वार्तालापले मन खुसी रहन सक्ने समय हो। पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि पछिसम्म लाभ मिल्न सक्ने समय हो। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। काम र व्यावसायिक यात्राले केही नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय पनि रहेको छ। आज आँटेका काममा सफलता मिल्न सक्ने दिन हो। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष फाइदा लिन सक्ने समय रहेको छ। तपाईँको जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको मेहनतले नै दैनिकी जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय पनि हो। आज समयको मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। गरिएका कर्मको छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। कामको प्रतिफलले मनोबल बढ्न सक्ने समय रहेको छ भने आज अवसरहरूबाट केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज आफ्नो निकट भविष्यलाई के कसरी राम्रो बनाउने यो योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ भने केही पुराना कुराहरूले मनलाई थोरै खिन्नता गराउन सक्ने समय पनि हो। सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको परिवारमा सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। यसको लाभ लिएर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आज परिवार बीच घुलमिल भएर बढ्ने कोसिस गर्नुहोस्। समस्याहरू छन् भने सेयर गरेर बढ्ने कोसिस गर्नुहोला। आज परिवारबाट
साथ मिल्नेछ भने दाजुभाइ बीचको सम्बन्ध, दिदीबहिनी बीचको सम्बन्धलाई अझ सकारात्मक बनाउन सक्ने समय पनि हो। छर छिमेक इष्टमित्रमा केही सहयोगी भावना बढ्न सक्ने समय रहेको छ भने आज कृषि चौपाए दोपाएको क्षेत्र पनि सकारात्मक बन्नेछ। तपाईको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले दिन रमाइलो बन्न सक्ने समय पनि हो। अध्ययन प्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। आज बौद्धिक विकासका कार्यहरूमा तपाईँ अग्रसर रहन सक्ने समय हो भने स्वास्थ्य पक्ष जोस जागर रहन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ लियो सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज सामुदायिक काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा बढी बलभन्दा पनि बुद्धिको सही सदुपयोग गर्ने कोसिस गर्नुहोला। आज आफ्नो कार्यको प्रभावद्वारा अरूलाई बसमा राख्न सक्ने दिन पनि रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा साथीभाइ शुभचिन्तकहरूले कुनै सरसल्लाह दिँदैछन् भने तिनीहरूको कुरा सुनेर बढ्नु राम्रो हुनेछ। आज रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ भने आज काम गर्दै जाँदा केही खर्चिला कामहरू तपाईबाट भइदिन सक्छ। त्यो कुरामा विशेष सजग रहनुपर्नेछ। आज विवादित कार्यहरूमा कतै अल्झिन सक्ने दिन पनि हो। त्यो कुरामा ध्यान दिनुपर्नेछ भने आफ्नो काम कार्यको क्षेत्रलाई सहज बनाउनका लागि तपाईले कार्यहरूलाई सीमित बनाएर सीमित योजनामा बढ्ने कोसिस गर्नुहुन्छ भने दिनलाई सहज बनाउन सकिन्छ। त्यो कुरामा विशेष विचार गर्नुहोस्। आज कामको मूल्य अनुसार योजनामा लाग्नु आवश्यक रहेको छ। अनावश्यक काम कार्यको क्षेत्रमा समय नखर्चिनुहोला। कामको मूल्याङ्कन गरेर बढ्ने कोसिस गर्नुहोला। आज मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय रहेको छ। तर कुनै पनि नयाँ क्षेत्रमा हात बढाउनुहुन्छ भने ती हात बढाएको क्षेत्रमा सफल नै भइन्छ भन्ने दिन चाहिँ होइन। त्यो कुरामा ध्यान दिनुपर्नेछ भने आज तपाईको विशेष मनलाई कन्ट्रोल गर्नुपर्नेछ। आफूभित्र रहेको अहङ्कारीपनलाई थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुपर्ने समय पनि रहेको छ। आज तपाईको कार्य वातावरणलाई जतिसक्दो राम्रो बनाउने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि तपाईको व्यवसायिक आय आम्दानी पक्ष त्यस्तो नराम्रो छैन, सकारात्मक नै बन्ने हो। तर अनावश्यक खर्च फजुल खर्चहरू भइदिन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन राम्रो हो। आज अनावश्यक खर्च हुने डरले मनलाई त्रसित पनि गराउन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ भने आज तपाईको घरायसी काम कार्यको क्षेत्रमा केही अत्यधिक उथलपुथलको स्थिति बन्दिन सक्ने समय हो। त्यो कुरालाई मिलाएर बढ्ने कोसिस गर्नुपर्ने समय छ भने पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धलाई केही सुधारोन्मुख ल्याउन सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा नजरमिच भावनात्मक कुराकानी हुन सक्ने दिन पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्र सफलतामूलक नै देखिन्छ। रमाइलो यात्राहरू हुन सक्ने समय पनि हो भने स्वास्थ्य पक्ष तपाईको सामान्य रहन सक्ने दिन रहेको छ। आजका लागि समग्रमा दिन मध्यम फलदायी देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन भर्गो कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको दिन सकारात्मक बन्नेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि पहिले गरेको काम कार्यको मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। जीवनमा अगाडि बढ्नका लागि थप हौसला प्रेरणा मिल्न सक्ने समय हो भने आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईका सहयोगी र केही राम्रा व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। यसले गर्दाखेरि आफैमा उत्साहपन बढ्न सक्ने समय पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज तपाईको योजनाहरूलाई अगाडि बढाउन सक्ने काम कार्यमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज आफ्नो लक्ष्य अनुसार समयमै काम कार्यहरूलाई सम्पादन गर्न सक्ने समय हो र निकट भविष्यलाई के कसरी राम्रो बनाउन सकिन्छ त्यो योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ भने आज अरूले काम कार्यको क्षेत्रमा साथ दिँदै गर्दाखेरि उनीहरू को व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईँ केही पछि पर्न सक्नुहुनेछ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईको काम कार्यको वातावरणलाई अझ अनुकूल बनाउने कोसिस गर्नु राम्रो हुनेछ र आफ्नो योजनाबद्ध भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आजको दिन
चन्द्रगोचरको प्रभावले कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्य र इष्टमित्रमा पनि आज सहयोगी भावना बढ्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज तपाईँको व्यावसायिक सट्टापट्टाको कारोबार मिलाउनका लागि दिन राम्रो हो। तपाईँको आय इन्कम सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने पहिले गरेको लगानीहरूबाट पनि आज तपाईँलाई केही फाइदा मिल्न सक्ने समय रहेको छ। आज व्यावसायिक योजनाहरूलाई अगाडि बढाउन सक्ने समय पनि हो। आज तपाईँको आफन्त परिवारजनमा केही नजिकपन बन्न सक्ने समय रहेको छ। आज केही राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। आज प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। भावनात्मक रूपमा निकटपन बढ्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूको लागि आज प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ। अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै जान सक्ने समय हो। अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने समय रहेको छ। छोटो दूरीको लाभदायक यात्राहरू बन्न सक्छ। स्वास्थ्य पक्ष सामान्य रहन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा कर्मचारी कामदार वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। तर धेरै ठुला महत्त्वकांक्षी योजनाहरू आज पुरा हुन्छन् नै भन्ने दिन चाहिँ होइन, किनभने तपाईँको भाग्यले तपाईँलाई त्यति साथ नदिन सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा अनावश्यक झन्झटहरू आइपर्न सक्ने समय हो र कार्य जिम्मेवारीहरूले गर्दाखेरि थोरै तनाव बढ्न सक्ने समय पनि रहेको छ। आज मेहनतको प्रतिफल थोरै मात्रामा मिल्न सक्ने समय रहेको छ। तर भोलिका लागि राम्रो बनाउन राम्रो योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा अन्य व्यक्तिहरूबाट हस्तक्षेप हुन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ भने आज आफ्नो कार्य व्यावसायिक योजनामा तपाईँको सही समयमा सही निर्णय लिन नसक्दाखेरि अवसरहरूमा पछि पर्न सकिन्छ कि भन्ने दिन हो। त्यो कुरामा पनि तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। जोस जागरमा कमी आउन सक्छ, किनभने आर्थिक कारोबारका कुराहरूले तपाईँलाई थोरै तनाव दिन सक्ने समय हो। आज आकस्मिक फजुल खर्च बढ्न सक्ने समय रहेको छ। खर्चका कुरामा तपाईँले म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो इन्कम अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको व्यावसायिक क्षेत्रमा अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू नखोल्नु नै जाति हुनेछ, किनभने सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउँदाखेरि आज केही घाटाको सामना गर्नुपर्ने अवस्था पनि आइपर्न सक्छन्। यो कुरामा ध्यान दिनुपर्नेछ। कारोबारका कुरामा सानो गल्तीको ख्याल नगर्दाखेरि पछुतो हुनुपर्ने दिन पनि बन्न सक्छ। आज अनावश्यक झै झगडा वाद विवादको क्षेत्रमा कतै फस्न सकिन्छ कि भन्ने दिन हो। त्यो कुरामा पनि सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा केही अनावश्यक समस्याहरू आइपर्न सक्छन्। त्यो समस्याले तपाईँलाई ग्रसित बनाउन सक्छ। मिलाएर बढ्ने कोसिस गर्नुहोला। प्रेम जीवनमा वैवाहिक सम्बन्धमा एकअर्कालाई राम्ररी बुझ्नका लागि केही समय खर्चेर बढ्ने कोसिस गर्नु नै जाति हुनेछ। आज तपाईँको अध्ययन पक्षमा त्यति मन नजान सक्छ। अध्ययनमा निरन्तरताका लागि आफू लगनशील भएर बढ्नु आवश्यक रहेको छ भने सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै तपाईँले सावधानी रहेर बढ्नुपर्ने दिन रहेको छ। दिन मध्यम रहेको छ, सतर्क भएर बढ्नुहोस्। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा तपाईँको भाग्यले केही साथ दिन सक्ने समय रहेको छ। कार्य वातावरण र परिस्थिति के पनि केही राम्रो बन्दिन सक्ने समय हो। आज दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आय आम्दानीको स्रोतहरू बढ्न सक्ने समय हो भने कर्मचारी वर्गहरूका लागि आफ्ना अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न
सक्ने समय रहेको छ। ती योजनातर्फ आफूले पनि ध्यान दिएर बढ्ने कोसिस भने गर्नुपर्नेछ। आज तपाईको काम कार्यको क्षेत्रमा तपाईका सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने समय हो। आफू प्रेरित भएर बढ्न सक्ने समय रहेको छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि तपाईलाई केही लाभ मिल्न सक्ने दिन बन्नेछ। आज आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। आय आर्जन पक्ष तपाईको सकारात्मक बन्दै जान सक्ने समय हो। कुनै क्षेत्रमा तपाईको धन फसेको छ भने त्यो धन लिनका लागि दिन राम्रो बन्नेछ। आज तपाईको चल अचल सम्पत्ति आदिको कारोबारबाट पनि केही लाभ लिन सक्ने समय रहेको छ भने ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्य गन्तव्यतिर तपाईँ उन्मुख हुन सक्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। धर्म कर्मतिर पनि मन लाग्न सक्ने र गरिब दीन दुखीप्रति सहायता गर्न मन लाग्न सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि दिन राम्रो हो। आज आर्थिक इन्कम पक्ष राम्रो भए तापनि केही खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुरामा ध्यान दिनुपर्नेछ। ऋण लेनदेनको वातावरणलाई सहज रूपमा सम्पन्न गर्न सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय रहेको छ। परिवारमा घरका ठुला मान्छेले दिएको सरसल्लाह सुझावहरू तपाईका लागि लाभदायी बन्नेछन्। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय हो भने प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, खुसी लिन र दिन सक्ने समय पनि रहेको छ। सम्बन्धको पक्षलाई आज सकारात्मक बनाएर अगाडि बढ्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथीभाइ र गुरुजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आफ्नो योजना अनुसार बन्न सक्ने समय हो भने स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन सकारात्मक हो। त्यसैले राम्रो दिनको लाभ लिने कोसिस गर्नुहोस्। आफ्नो योजनामा अडिग भएर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको कर्म क्षेत्र बलियो बन्न सक्ने समय हो। आफ्नो मेहनतले लक्ष्यलाई सम्पादन गर्न सक्ने समय रहेको छ। तपाईको मेहनतले नै नाम दाम प्रतिष्ठा कमाउन सक्ने बेला रहेको छ भने आज काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय हो। तपाईका योजनाहरूलाई तपाईले अगाडि बढाउन सक्ने समय रहेको छ। आफू नै सक्रिय भएर बढ्न सक्ने दिन हो। कर्मचारी कामदार वर्गहरूको लागि आज काम गर्दै जाँदाखेरि केही राम्रा कामहरू बन्न सक्छन्। प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्नेछ भने तपाईबाट छोटो समयमा केही पुरुषार्थी कामहरू बन्न सक्ने दिन पनि रहेको छ। आज काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज पदीय जिम्मेवारीहरूलाई तपाईले वहन गर्दै बढ्न सक्ने समय पनि रहेको छ। प्रयास गर्दा अवसरहरूलाई हात पार्न सक्ने समय हो। दिगो कामको क्षेत्रमा केही राम्रो जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। दिगो कामको थालनी गर्न सक्ने नयाँ परियोजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज सामाजिक कल्याणका लागि तपाईबाट केही राम्रा कामहरू सम्पादन हुन सक्ने समय रहेको छ भने सबैको साथ सहयोगले गर्दाखेरि उत्साह बढ्न सक्ने समय पनि देखिन्छ। त्यसैले तपाईको कार्यजीवन आज सकारात्मक नै बन्नेछ भने व्यवसायी वर्गहरूका लागि दिन सुनौलो बन्नेछ। कारोबार बढ्न सक्ने समय हो र कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ। आज लगानी गर्नका लागि दिन उपयुक्त बन्नेछ भने व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिन सक्ने समय रहेको छ। आज तपाईको योजनामा तपाईको परिवारबाट विशेष सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन बन्नेछ। पारिवारिक सम्बन्धलाई व्यावहारिक रूपमा अगाडि बढाउन सक्ने समय हो र परिवारबीच सहयोगी भावना बढ्न सक्ने समय पनि रहेको छ। राजनीति जीवनमा आज उच्च मूल्याङ्कन हुन सक्ने समय पनि देखिन्छ। आज प्रेम जीवनमा निकटपन बढ्न सक्ने समय त हो, तर अझ सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईले थोरै समय खर्चिएर बढ्ने कोसिस गर्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगाव बढ्न सक्ने समय रहेको छ। आज आफ्नो योजना अनुसार बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय छ भने समग्रमा दिन फलदायी नै देखिन्छ। आजका लागि तपाईले विशेष गरेर आफ्नो अपुरा योजनालाई पूरा गर्ने कोसिस गर्नुहोला। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ
क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आज तपाईको कुनै पनि अवसरका लागि खोजी गर्दै बढ्न सक्ने दिन रहेको छ। आज कर्मचारी वर्गहरूका लागि आँटेका कामहरूलाई केही रूपमा पूरा गर्दै बढ्न सक्ने समय हो, तर सबै कामहरू पूरा हुन्छन् भन्ने दिन चाहिँ होइन। आज चन्द्रमाको गोचर पक्ष मध्यम रहेको छ र पनि तपाईले गरेको परिश्रम खर्चिएको क्षेत्रमा अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्छ। आज नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। बुद्धिको विकास हुनेछ। अध्ययन अध्यापन बौद्धिक प्राज्ञिक क्षेत्रबाट तपाईलाई लाभ मिल्न सक्ने समय रहेको छ। आज कुरा काट्नेहरूको पछि नलाग्नुहोला, समय बर्बाद हुन सक्छ। सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। कुनै पनि धार्मिक वा सेवामूलक कामले मनलाई खुसी बनाउन सक्ने समय हो र आफूले ध्यान दिनुपर्ने कुरा चाहिँ समय सापेक्षी भएर दिनलाई सहज बनाउनका लागि आफ्नो कार्य गर्ने शैलीलाई बदल्ने कोसिस गर्नुहोस्। जीवनयापनमा केही परिवर्तन ल्याउने कोसिस गर्नु राम्रो हुनेछ। आज बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा तपाईँ अग्रसर हुन सक्ने, केही प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज कार्य वातावरणको क्षेत्र मध्यम रहेको छ, तर तपाईँ सजग भएर बढ्नुहुन्छ, आफू लगनशील भएर बढ्नुहुन्छ भने सकारात्मक बनाउन सक्ने दिन पनि हो। त्यस्तो खराब पूर्ण दिन बन्छ भन्ने चाहिँ होइन। आज व्यवसायी वर्गहरूका लागि तपाईको दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने समय हो। ठुलो प्रतिफलका लागि अझ राम्रो योजनाका साथ अगाडि बढ्नु राम्रो हुनेछ। मनमा थोरै निराशापन रहन सक्छ र पनि निराशापनलाई त्यागेर सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नु, दिनलाई राम्रो बनाउने कोसिस गर्नुहोला। आज विशेष तपाईका कुनै पनि महत्त्वपूर्ण योजनाहरू छन् आर्थिक व्यावसायिक कार्यक्षेत्रलाई लिएर भने ती योजनाहरूलाई थोरै गोप्यतामा राखेर बढ्नु राम्रो हुनेछ। आज परिवारको साथ सहयोग मिल्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि आज व्यावहारिक कुराहरूमा केही सुधार आउन सक्ने समय रहेको छ। आज केही खुसी अनुभव गर्न सक्ने समय हो। परिवारको भावनालाई बुझेर उनीहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। तपाईको प्रेमीको साथ सहयोगले तपाईको थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ भने आज प्रेमीबाट प्रशंसा प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसर प्राप्त हुन सक्ने समय हो। अवसरमा पछि नपर्नुहोला। आज स्वास्थ्य पक्ष तपाईको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने समग्रमा तपाईका लागि दिन मध्यमबाट राम्रो बन्दै जान सक्ने समय देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्यको क्षेत्रमा केही मेहनत भने पर्न सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा केही चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने दिन बन्न सक्छ। आज कर्मचारी वर्गहरूका लागि तपाईले चिताए अनुसारका सबै काम कार्यहरू पूरा हुन केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ। यो कुराले थोरै मानसिक चिन्ता बढ्न सक्छ। जोश जागरमा कमीपनको महसुस गर्न सक्ने समय हो। तपाईको योजनाहरूलाई पूरा गर्नका लागि कठिनाइहरू आइपर्न सक्ने समय रहेको छ। गरेको काममा जस नमिल्न सक्छ र मनमा निराशापन छाउन सक्ने समय हो भने त्यसले चन्द्रगोचरको प्रभाव आज दिन त्यति राम्रो देखिँदैन। सहकर्मी र सहयोगीहरूबाट पनि साथ सहयोगमा केही कमीपनको महसुस गर्न सक्ने समय हो। सफलता प्राप्त गर्नका लागि तपाईले समस्याहरूसँग जुधेर बढ्नुपर्ने समय रहेको छ। तपाईको कमी कमजोरीहरूलाई सुधार गर्ने कोसिस गर्नुहोस् र अन्य व्यक्तिको लहैलहैमा नलाग्नुहोस्। आफ्नो व्यक्तिगत कार्यहरूलाई तपाईले पूरा गर्नतिर लागि पर्नु राम्रो हुनेछ। कमी कमजोरीहरू औल्याउनेहरू सक्रिय रहन सक्छन्। आज ती कुराहरूमा थोरै सजगपन अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईले दिनलाई राम्रो बनाउनका लागि सकारात्मक सोचका साथ बढ्नुहोस्। आफ्नो पाएको जिम्मेवारीहरूलाई लगनशील भएर पूरा गर्ने कोसिस गर्दा ठुलो खराब पूर्ण दिन बन्छ भन्ने पनि नहुन सक्छ। आज व्यवसायी वर्गहरूका लागि आज जथाभावी लगानी गर्नु चाहिँ राम्रो हुँदैन, तर दिन नै खराब भन्ने होइन। पहिले गरेको लगानीको क्षेत्रबाट तपाईले मेहनत खर्चिँदा आय इन्कम राम्रो बन्दै जान सक्ने समय रहेको छ, तर आर्थिक खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। खर्चका कुरामा कन्ट्रोल गर्नुपर्ने छ। आज ऋण लेनदेनको कारोबारहरूलाई ठुलो कारोबार छ भने तपाईले सोच विचार गरेर मात्र गर्नुपर्ने छ। शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्दा
गर्दा राम्रो हुनेछ। पारिवारिक सम्बन्धको पक्षबाट पनि साथ सहयोगमा कमीपनको महसुस हुन सक्ने, असमझदारीपनहरू बन्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा साना कुराले ठेस लाग्न सक्छ। मनमुटावको भावनाहरू आइपर्न सक्छन्, यसले मन कमजोर बनाउन सक्छ। आज अध्ययनमा पर्याप्त समय निकालेर बढ्न केही गाह्रो हुन सक्ने समय हो। परीक्षा प्रतियोगिताका लागि धेरै हतार पनि नगर्नुहोस्, धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोला। आफैमा शारीरिक मानसिक रूपमा केही अस्वस्थता र कमजोरीको अनुभूति हुन सक्ने समय हो। यात्रामा लापरवाहीले धनमाल हराउन सक्ने समय छ। स्वास्थ्यमा आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। सजग रहनुहोस्। शुभ अङ्क 8, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन पाइसेस मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आफ्नो काम कार्यको वातावरणमा केही सहजपनको अनुभूति हुन सक्ने समय रहेको छ र पहिले गरेको काम कार्यको क्षेत्रबाट केही आशा गरेझै परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज समयप्रति जागरुक बनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। कर्मचारी कामदार वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा तपाईँ अग्रसर हुन सक्ने समय हो। आज छोटो समयमा केही उपलब्धिहरू हासिल गर्न सक्ने समय रहेको छ। आज सामान्य झमेलाहरू आइपर्न सक्ने समय हो र पनि झमेलाहरूलाई तपाईँले सहज रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। आज कार्यको प्रशंसा हुन सक्छ र आज केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज कुनै पनि मनोरञ्जनको क्षेत्रमा सरिक पनि हुन सक्ने दिन हो भने कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय रहेको छ। आफैमा सृजनशील क्षमता बढ्न सक्ने समय हो। आज परिवार आफन्त बन्धु बान्धवबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन बन्नेछ। कार्य वातावरणलाई राम्रो बनाउनका लागि आफूले पनि सकारात्मक बाटोमा बढ्ने कोसिस गर्नुहोला। आफ्नो समस्याहरूलाई समाधान गर्नका लागि सहयोगी र आफूभन्दा ठुला व्यक्तिहरूबाट पनि साथ सहयोग लिएर बढ्ने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईँको कारोबारहरूलाई आज सम्पन्न गर्न सक्ने समय हो। दैनिकी आय इन्कम पक्षमा केही सुधार ल्याउन सकिने समय रहेको छ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ। व्यावसायिक दृष्टिले केही राम्रो दिन बन्न सक्ने समय पनि देखिन्छ। आजका लागि तपाईले व्यावसायिक विकासका लागि के कसरी अगाडि बढ्न सकिन्छ आफूभन्दा ठुला व्यक्तिको राय सुझावहरू लिएर नयाँ आइडियाका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला र ग्राहक वर्गहरूलाई आकर्षित कसरी गर्न सकिन्छ त्यो कुरामा पनि विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। आज परिवार बीच जमघट हुन सक्ने, केही रमाइलो हुन सक्ने समय हो। आफ्नो प्रेम सम्बन्धको महत्त्वलाई बुझेर अगाडि बढ्न सक्ने समय रहेको छ। सामान्य घुमफिरका लागि समय निकाल्न सक्ने दिन पनि हो भने रमाइलो गर्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने समय पनि हो। आज विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष सकारात्मक छ। पढाइ अतिरिक्त कुनै पनि सृजनशील क्षमताको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो भने तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक नै बन्नेछ। समग्रमा तपाईँका लागि दिन लाभदायी देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र अल बटनमा थिच्न भने नभुल्नुहोला।